يتي بلا يو جرنا بستام رهاي كو يو شبرة جنالاي يا پنر نرمار ديوان باتت پالا ميلي باي رهي كو درشي چه دخائي رهي كو سو تاتي نا بطاري تاتي كو اسو اي پاکڑا لك نا بیت لاكي نا بیت لاكي جستو بایا اي نا آبا جو اي نا اي सुरु भइसकेको छ यो ढलाई पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ उहाँहरुले विशेष गरेर यसलाई चाहिँ अब मुनि पनि अब ढलाई छ रड छ यो माथि एउटा यो सामान्य आहा ल ओहो यो रड बानेर पनि ढलाई पनि सुरु गरिसक्नु भएको छ है ओहो ल लै यो भूतबंगला घरलाई चाहिँ यतिबेला निकै सुन्दर बनाउने काम यतिबेला उहाँहरुले गरिराख्नु भएको छ एहे ल भनेपछि यो मेसिनले सबै यसलाई कोतार्नु भएको छ है है पकडा लिक नभेट लाग्यो जस्तो भयो हैन आबाजे भने डबल पकड पनि भयो यो त डबल रड बनाइ पनि भयो नि त हैन यो एकदम मजबूत हुने भयो ल हेर्नुस् त यो अब आज सकिएला आज सक्नै पर्छ आज जसरी सक्नु पर्छ भने चाहिँ फाल्टो मान्छे छ कि छैन हजुर फाल्टो मान्छे चाहिँ खै हाम्रो दता मामालाई भने उहाँले खै चार पाँच जना जति चाहिँ أنا أقول لك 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 أنا मजाले हुन्छ रबन टिकेको दुख छुका अब यो साइडमा तपाईले रड बुन्नु भएको छ बल्ल बुझे यो उता चाहिँ मजबुतै छ यतै रुखले माथि एउटा यो हानेको छ तपाईको यस्तो भएर चाहिँ अलिकति क्यारक जस्तो लागेर चाहिँ यस्तो लागि चाहिँ यो चाहिँ तपाईको त्यही भएर चाहिँ रड लाउँछ यहाँ चाहिँ रडले तपाईहरुले रड लगाएर ढलाई गर्दै छु उतापट्टि चाहिँ हामी मसाला मात्रै हाल्छौ यही लेभलमा मसाला हाल्छौ यही लेभलमा भन्दा पनि हामीले एक स्टेप एक इन्च जति पनि हुन्छ होला त्यसलाई हजुर हजुर अलिकति अलिकति हैन स्टेप गर्ने भनेर अलिकति स्टेपै बस्ने भयो नि त यो घर चाहिँ यति बेला या धमाधम ढलाई कार्य चाहिँ यति बेला अगाडि बढिरहेको अवस्था छ यो तपाईले देख्न सक्नुहुन्छ सुरु भइसकेको छ यो ढलाई पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ उहाँहरुले विशेष गरेर यसलाई चाहिँ अब मुनि पनि अब ढलाई छ रड छ यो माथि एउटा यो सामान्य रड राखेर चाहिँ यसरी ढलाई उहाँले गर्दै हुनुहुन्छ ल तमाम उहाँहरुले हातैले यो बेलचाको सहायताबाट चाहिँ यतिबेला उहाँहरुले यो मसाला बनाउँदै हुनुहुन्छ विशेष गरेर मिक्सर ले अन्य ठाउँ हामी सामान्यतया देखेका हुन्छ यो निकै ठूलो ढलाईमा पनि उहाँले हातैले मसाला बनाई राख्नु भएको छ यो ल सत्तै यसको फिनिशिङ आउन थाल्छ आहा त खुट्टा पनि छेडी सक्यो र
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु. यति बेला यो जीर्ण अवस्थामा रहेको यो संरचनालाई या पुनर्निर्माण देवानबाट तपाईँहरूलाई मैले भइरहेको दृश्य चाहिँ देखाइरहेको छु. आज आउँदै गर्दाखेरि यो माथिबाट चाहिँ ढलाइ कार्य चाहिँ दमादम भइरहेको दृश्य यति बेला मैले देखाइरहेको छु. जसले चाहिँ उहाँ युकेमा बस्नुहुँदो रहेछ मेजर साहब, उहाँले चाहिँ यो घर पुनर्निर्माणको लागि चाहिँ त्यो ठुलो रकम लगानी गरेर चाहिँ निर्माण गरिदिइराख्नु भएको छ. उहाँले गरिदिनु भएको निर्माण लगानी हामी सम्पूर्ण धराने जनताको लागि हो. यो आज यो सार्वजनिक सम्पत्तिलाई उहाँले बचाइदिनु भएको छ. यो नै सबैभन्दा ठुलो महान कार्य हो. आज यदि धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङ नआएको भएदेखि आज यो घडीमा यो समयमा यो घरले एउटा पुनर्निर्माणको काम पक्कै पनि पाउँदैन थियो. त्यसमा हामी कुनै दुईमत छैनौँ. उहाँको एउटा निष्ठावान, उहाँको एउटा विश्वसनीयतालाई विश्वास गरेर जो मेयर हर्क साम्पाङले जसरी अहिले पछिल्लो समय चाहिँ नगरको विकासको लागि उहाँ लागि परिराख्नु भएको छ, त्यो एउटा विश्वसनीयता देखेर चाहिँ आज यो घरले एउटा बेहुली जस्तै सिगारिने एउटा अवसर पाएको छ. त्यो एउटा सुनौलो अवसर जहाँ हामीले यहाँ देखिरहेका छौँ, जसले चाहिँ यो घर निर्माण गर्नको निम्ति यति ठुलो चाहिँ नि लगानी गरेर चाहिँ यो घर निर्माण गरिराख्नु भएको छ, गरिदिइराख्नु भएको छ. उहाँलाई अन्तर्हृदयबाटै हामी सम्पूर्ण धरानेवासीबाट चाहिँ धन्यवाद ज्ञापन नमन गर्नुपर्दछ. उहाँले यो घरको यो पुनर्निर्माणको लागि धेरै पैसा भएर कहाँ राखौँ, कहाँ फालौँ, कहाँ खर्च गरौँ भन्ने हिसाबले पक्कै पनि गर्नुभएको होइन भन्ने नै मलाई लाग्दछ. किनभने यो घरको एउटा बेजोग देखिसकेर यो घरको जुन दशकौँ त्यही नै वर्षदेखि यो घर एउटा जीर्ण अवस्थामा रहेको थियो, जीर्ण अवस्थामा रहेको यो घरलाई चाहिँ जस्ताको तस्तै राख्नको निमित्त, एउटा बचाउनको निमित्त, जीवित राख्नको लागि चाहिँ उहाँले लगानी गर्नुभएको छ. आज यो घरलाई चाहिँ बचाउने क्रममा उहाँ हुनुहुन्छ. यो उहाँले बचाउँदै गर्दै गर्दाखेरि हामी सम्पूर्ण धरानेवासीको बच्छ. यही संरचना निर्माण गर्नको लागि मैले योभन्दा अगाडि पनि पटक पटक भनेको छु, यो घर निर्माण गर्नको लागि यतिको संरचना निर्माणको लागि लाखौँ लाख खर्च गर्नुपर्दछ. तर यो लाखौँ लाख खर्च अहिले बनाउनु पर्दाखेरि लाग्ने यो संरचनालाई हामीले किन नबचाउने त होइन. यो संरचना हामीले यहाँ निर्माण गरिसकेपछि काहीँ न काहीँ कुनै न कुनै प्रयोजनको लागि प्रयोग हुनेछ. र सुन्नमा आएसम्म पछि परिवर्तन पनि हुनसक्छ, मैले सुनेको गल्ती पनि हुनसक्छ. तर यो घरलाई कफी सपको एउटा प्रयोजनको लागि चाहिँ यो घरलाई चाहिँ प्रयोग गर्ने हो कि भन्ने खालको कुरा पनि छ. त्यसो भएको हुनाले गर्दाखेरि यो घर माथिबाट पनि ट्रस लाग्ने कुरा पनि छ. यो माथिबाट ट्रस लाग्ने कुरा छ. ट्रस लागिसकेपछि माथि पनि बसेर चाहिँ तल आएर धरानलाई मजाले यहाँबाट हेर्न सकिने पक्कै पनि त्यो वातावरण बन्दछ.
होइन आज यो चाहिँ नि ऐतिहासिक यो संरचनाले पुनर्निर्माण पाएको छ त्यो नै सबैभन्दा ठूलो कुरा हो भन्ने मलाई लाग्दछ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज यो घरको छतले चाहिँ जहाँ जीर्ण अवस्थामा रहेको छतको घरलाई यति बेला ढलाइ भइरहेको छ र यहाँ तपाईँले रुख देख्नुहुन्छ यो रुख यो अत्यन्तै ठुलो रुखले चाहिँ यो घरलाई माथिबाट चाहिँ ढलेर हानेको अवस्था रहेछ यो पाटोलाई चाहिँ जुन यो उहाँहरूले रड लगाइराख्नु भएको छ यो रड लगाइपट्टिको लगाइरहेकोपट्टि चाहिँ हानेको कारणले गर्दा उहाँहरूले थप रड लगाएर चाहिँ फेरि उहाँले यो ढलाइ कार्य चाहिँ अगाडि बढाइराख्नु भएको छ र उतापट्टि जुन रड नलगाएको जहाँ सिमेन्ट र गिटी राखिएको जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ लाउन नपर्ने त्यहाँ निकै नै मजबुत छ भन्ने खालको उहाँहरूको ठहर भइसकेपछि त्यतापट्टि चाहिँ उहाँले राख्नु भएको छैन अब यहाँ यति मात्रै होइन जो मेजर साहबले बनाउनुहुन्छ यहाँ पनि एउटा टोइलेटको निकै व्यवस्थित ढङ्गबाट निर्माण टोइलेटको व्यवस्था पनि गरिन्छ यो छत ढलाइ भइसकेपछि चाहिँ यो टोइलेटको व्यवस्था चाहिँ यहाँ गरिने कुरा छ माफ गर्नुहोला अलिकति चिसो बढेको कारणले गर्दाखेरि मेरो अलिकति अस्वस्थ भइरहेको छ खोकी लागिरहेको छ पटक पटक तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि खोकी आइराखेको त्यो आवाजहरू तपाईँले सुनिराख्नु भएको छ पक्कै पनि त्यो मैले थाहा छ र यही नै हो यहाँको यो पुनर्निर्माण कार्य चाहिँ यति मजाले अगाडि बढिराखेको छ तपाईँहरूले भित्र त मैले पटक पटक देखाइरहेको छु देखाइराख्नु पर्छ जस्तो मलाई लाग्दैन होइन किनभने भित्र निकै सुन्दर संरचनाहरू निर्माण भइसकेको छ यसरी यो क्षेत्रमा चाहिँ उहाँहरूले निर्माण सम्पन्न भित्र गरिसक्नु भएको छ हेर्दा हेर्दा यो चिठीकै बन्नेवाला छ दस्यु महानुभाव यसरी उहाँहरूले यो पत्रहरूलाई चाहिँ फोडेर हुन्छ नि बाहिरको जुन चाहिँ पत्रहरूलाई काम नलाग्ने पत्र फोडेको अवस्था छ र साथसाथै टोइलेट निर्माण गर्नको लागि चाहिँ यति धेरै यो इँटाहरू पनि आइसकेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इँटा इँटा यति धेरै आइसकेको छ यहाँ चाहिँ टोइलेट निर्माण गर्नको लागि र थप अन्य ठाउँ पनि कहीँ आवश्यकता पर्दछ होला होइन त्यसको लागि यो इँटा चाहिँ यहाँ आइसकेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यहाँ तपाईँहरूले विगतमा मैले जसरी देखाएको थियो भत्केको घर यो भूत बङ्गला यहाँ सहजै हिसाबमा मान्छे आउन सक्ने स्थिति थिएन यहाँकै स्थानीयहरूले पनि त्यही भन्नुहुन्छ सायद यहाँ चाहिँ विभिन्न क्रियाकलाप हुने गर्दथे यहाँनिर चाहिँ लागु औषध दुर्व्यसनीकर्ताले चाहिँ एउटा अखडा राख्ने भएको हुनाले अहिले पनि यो सामान्यतया यही ठाउँतिर सिरिन्जहरू होइन औषधिका खोलहरू चाहिँ ट्याब्लेटका खोलहरू चाहिँ हामीले यहाँ भेट्न सक्छौँ त्यस्तो ठाउँ हो यो त्यस्तो ठाउँ पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ रातारात यो खालको एउटा परिवर्तन चाहिँ नै बनेको छ परिवर्तनले एउटा मुहार फेरेको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सामान्य चाहिँ यो परिवर्तनको कुरा गर्दै गर्दाखेरि यो तितिरीको बोट अत्यन्तै सानो तितिरीको बोट र अहिले अत्यन्तै ठुलो भइसकेको छ हेर्नुहोस् है यहाँ परिवर्तनको हिसाबले गर्दाखेरि होइन आज धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ जहाँ जनताको चाहिँ नि समस्याहरू लिएर मन्त्रालय सम्बन्धित मन्त्रालयहरूमा चाहिँ उहाँ यति बेला मन्त्रीहरूलाई चाहिँ भेटिराख्नु भएको छ तपाईँहरूले मिडिया मार्फत देखिराख्नु भएको होला र त्यसै गरी राष्ट्रिय मिडिया जसले चाहिँ हर्क साम्पाङको विचारहरू भर्सनहरू होइन लिनको लागि तछाड मछाड पनि यति बेला काठमाडौँमा भइ नै रहेको अवस्था छ होइन र विभिन्न नेसनल मिडियाहरूले चाहिँ उहाँका विचारहरू पनि लिइरहेको पनि यति बेला छ्यापछ्याप्ती युट्युबहरूमा
सामाजिक सञ्जालहरुमा हामीले देखि नै राखेका छौं जो चाहिँ एउटा परिवर्तनको एउटा सम्भाग हो हैन परिवर्तनको एउटा सम्भाग त्यस्तो व्यक्ति लाई कसैले मन पराउने हैन मिडियाहरुको एउटा क्रेज हुन्छ नि मिडियाहरुले चाहिँ उहाँका भर्सन राख्न इच्छुक पक्के पनि भएको देख्दाखेरि हैन हर्क साम्पाङ जस्तो एकजना त्यस्ता व्यक्ति एउटा मात्र हुनुहुँदैन धेरै जना हर्क साम्पाङ जस्तो अब जन्मिनु पर्छ भन्ने नै मलाई लाग्छ किनभने हामी यो उहाँकै एउटा भिजनबाट निर्माण गरिएको यो संस्कृति पार्कलाई पनि हामी देख्न सक्छौँ यस्तै अन्य पालिका र स्थानीय सरकारहरूमा चाहिँ उहाँ जस्तै एउटा जनप्रतिनिधि यदि हामीले सबैतिर पाउने हो भने यो देशको एउटा समृद्ध भनेको धेरै टाढो छैन धेरै टाढो छैन धेरै नजिक छ तर हामी जनतामा निहित हुन्छ भन्ने पनि मलाई लाग्दछ र सम्पूर्ण जनताहरूमा जतिले हेर्नुहुन्छ तपाईँहरूले पनि आफ्नो एउटा सच्चा देशभक्ति देशको एउटा कर्म निस्वार्थ भावनाबाट निभाउन सक्ने त्यस्तो खालको एउटा जनप्रतिनिधि तपाईँहरूले पनि निभाउन चुन्नुहोस् त्यही भन्न चाहन्छु भन्दै अहिले भने चाहिँ यो भिडियोबाट म दिपेश स्याम्पो बिदा हुन चाहन्छु जय दरान।